जयमसी आज 20 फेब्रुअरी 2021 तदनुसार 8 फागुन 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक्लो नभएको। आज हामी परमेश्वरको वचन दानियल 3को 13 देखि 30 सम्म पाठ गर्नेछौँ। तब सद्रक मेशक र अबेदनगोसित नबुकदनेश्वर रिसले चुर भएर तिनीहरूप्रति उनका धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरेर उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई सद्रक मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब नबुकदनेश्वरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे सद्रक मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबुकदनेश्वरले भने, सद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले सद्रक मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले सद्रक मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। कलसी 1को 11 देखि 12लाई लेखक यहाँ जोड दिनुहुन्छ। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। ज्योतिका सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बालबालिकाहरूलाई राख्ने अस्पतालमा कुरुहाको रूपमा मेरी छोरीसँग एक रात बिताइसकेपछि मलाई बिहानको करिब 7 बजेतिर कसैले फोन गरेको त्यति मन परेको थिएन। मैले उठेर आफ्नो फोन हेर्दा उक्त फोन मेरो जेठो छोरा बेरीको रहेछ, जो अर्को अस्पतालमा ज्वरो आएर केही दिनदेखि परमा भएको थियो। त्यसैले छोरोले बिहानै किन फोन गर्यो होला भनेर मैले निन्द्रामै फोन उठाएँ, तर फोनमा बेरी थिएन। उसको फोनबाट अस्पतालको नर्सले बेरी प्रभुमा सुतेको बारे बताउन मलाई फोन गरेकी रहेछ। बेरी मधुमेहको रोगी थियो, साथै उसका दुवै मृगौला कमजोर थिए, तर पनि उसले निकै सङ्घर्ष गरेर आफ्नो वास्ता गरिरहेको थियो। करिब 17 वर्षसम्म रोगसँग लड्दै उसले आफ्नो कलेज जीवन पार गरेको थियो। यद्यपि उनी त्यसरी 81 बित्दा त्यो सबै उचित र न्यायपूर्ण थिएन भन्ने मलाई लागेको थियो। त्यसमाथि आफ्नो अर्को छोरीको निको हुने प्रतीक्षा गरिरहँदा मैले आफूमा एउटा दुःखको पहाड खसेको सरह महसुस गरिरहेको थिएँ। कुनै दिन मेरो पास्टरले आफ्नो एउटा वचनमा सद्रक मेशक र अबेदनगोलाई परमेश्वरले आगोबाट निकाल्नु भएन, तर उनीहरूलाई त्यसमा सुरक्षा दिनुभयो भन्ने विषयमा बोल्नु भएको थियो। उक्त वचनलाई मैले अन्ततः त्यस दुःखको घडीमा बुझ्न सकेको थिएँ र परमेश्वरले कहिले पनि हामीलाई दुःख बिना राख्ने प्रतिज्ञा गर्नुभएको छैन भन्ने कुरालाई थाहा पनि गर्न सकेको थिएँ। यथार्थमा येशूले पनि आफ्ना चेलाहरूले दुःख र कष्ट भोग्नु पर्नेछ भनेर भन्नुभएको थियो, यूहन्ना 16:33। तर परमेश्वरले हाम्रो जस्तो सुकै कष्ट र सङ्घर्षमा पनि साथ हुने प्रतिज्ञा हामीसँग गर्नुभएको छ। त्यसैले जब ममा दुःख आउँदछ तब म परमेश्वर मेरो साथमा हुनुहुँदछ र उहाँको कार्ययोजना असल रहन्छ भनी आफैलाई बलियो पार्दछु। रोमी 8:28। आमेन। आजको विचार, सङ्घर्षका कुनै पनि क्षणहरूमा परमेश्वर मेरो साथमा हुनुहुँदछ।
प्रार्थना। प्यारो पिता, हाम्रा जीवनका चुनौतीहरूमा तपाईँको उपस्थिति राखिदिनु भएको निम्ति धन्यवाद। हामीलाई तपाईँबाट बल पाउनको निम्ति सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक डोन्नेल किङ, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो सन्तानको मृत्युमा शोकाकुल भएका अभिभावकहरूका निम्ति।